मन्त्री गुरुङले सार्थक र सम्मानित जीवनका लागि आफूभन्दा माथि उठेर जिउनुपर्नेमा जोड दिए। उच्चतम मानवीय सेवा र सामाजिक भावना आम मानिसका लागि सम्मानित जीवनको आधारका रूपमा उनले प्रस्तुत गरे। नयाँ र सकारात्मक सोचले मात्र मानिस जीवनमा सफल बन्ने र मृत्युपछि सम्मान र सम्झनाको भागीदार बन्ने मन्त्री गुरुङको भावनात्मक तर्क छ। हामीले राम्रो गर्छौँ, पछिका पुस्ताहरूले पनि सम्झिरहन्छन्, त्यही हो अझ अमर हुने भनेको। नराम्रो काम गर्नेहरू जन्मन्छन्, मर्छन्, मरिसकेपछि दुई चार महिना, दुई चार वर्ष आफ्नो पुस्ताले सम्झाउँछन्। त्यसैले जन्मेपछि हामीले राम्रो काम गर्नुपर्छ, आफ्नो निम्ति मात्रै बाँच्ने होइन, समाजको निम्ति बाँच्नुपर्छ, अरूका निम्ति बाँच्नुपर्छ, केही न केही नयाँ कुराहरू गरेर हामीले जानुपर्छ कि पछिका पुस्ताहरूले पनि फलानाले यी काम गरेका हुन्, यो गरेका हुन् भन्ने कुराहरू चाहिँ सम्झनी भयो भने त्यो हामी अझ अमर त्यसैलाई नै भनिन्छ। वृद्धाश्रमहरू पछिल्लो समय ज्येष्ठ नागरिकहरूका लागि इच्छा वा बाध्यताका केन्द्रहरू बनिरहेका छन्। पारिवारिक बोझ र जीवनको अन्तिम बिसौनीका रूपमा ती आश्रमहरूको उपयोग भइरहेको छ। यसका कारण पारिवारिक विघटन र ज्येष्ठ नागरिकहरू सन्तानको माया, ममता र सहायताबाट विमुख बन्न पुगेका छन्। यसको मतलब उनीहरूले दुःख पाए भन्ने केमा अर्थ होइन, तर पारिवारिक सुख भोग उनीहरूबाट निकै दूर बनेको सत्य हो। त्यसकारण अर्थमन्त्री गुरुङले मुख खोले, अब वृद्धाश्रमहरू नबनाऊ, ज्येष्ठ नागरिकलाई सम्मानका साथ परिवारमै बस्ने वातावरणको सिर्जना गरौँ। र यो वृद्धाश्रमकै सन्दर्भमा पनि अब हाम्रो हामीले वृद्धाश्रम बनाएका छौँ, तर म के भन्छु त भन्दाखेरि यो वृद्धाश्रममा हामी कोही पनि आउन नपरोस्। हामी आफ्नै छोराछोरीकै घरमा हामी बस्न पाउँ, त्यो सभ्यता, त्यो संस्कार, त्यो समाज हामीले निर्माण गरेका हौँ। सुखी नेपाली भनेको वृद्धमा वृद्धाश्रममा आएर चाहिँ बस्ने त है, वृद्धाश्रम धेरै बनाउने होइन, भोलि गएर चाहिँ हाम्रो छोराछोरीले पनि त्यहीँ लगेर राख्छ, बाबालाई पनि त्यही वृद्धाश्रममा गरेर चाहिँ लाग्छ छोराछोरीले, बरु त्यतातिर लाग्दै नलागौँ अन्तैतिर चाहिँ लागौँ भनेर मैले भन्ने गर्छु। दुनियाँ विकासको गतिमा यसकारण अगाडि बढ्यो भन्ने लाग्छ कि मानिसहरूले आफ्ना माता पिताहरूको हेरचाहमा समय खर्चन चाहँदैनन्। उनीहरूलाई दिन दुई गुणा र रात चौगुना फड्को मार्नुपर्नेछ, तर जिन्दगीभर कुद्नेहरू पनि त्यति बेला मात्र पहिलो भन्नेछन् जति बेला उनीहरूका मातापिता साथमै रहनेछन्। 2066 सालदेखि सञ्चालित बादशायन वृद्धाश्रममा 41-85 वर्ष उमेरसम्मका 20 ज्येष्ठ नागरिकहरूले आश्रय लिइरहेका छन्। उमेरले डाँडो काटिसके पनि सोच र विचारको हिसाबले हामी आफूलाई परिवर्तन गर्दै जानुपर्छ, युग अनुसार परिवर्तन हुँदै जानुपर्छ, समय अनुसार परिवर्तन हुँदै जानुपर्छ, र यसरी जाने हो भने निश्चय पनि हामीले परिवर्तन गर्न सक्छौँ। सामन्ती राज्य निर्माणको प्रक्रियामा भएको असाध्यै महत्त्वपूर्ण युद्धको थलो हो किर्तिपुर, र फेरि किर्तिपुर गणतन्त्र नेपाल निर्माणको बेलामा पनि अग्रणी भूमिका खेल्ने थलो पनि हो यो। त्यसकारण यहाँ एउटा युद्ध स्मारक पार्क बनाउने आवश्यकता छ। म यो काममा सकेसम्म छिटो र राम्रो तरिकाले काम अगाडि बढोस् भन्ने चाहन्छु, र म तपाईँहरूको साथमा रहने म विश्वास दिलाउन चाहन्छु। दोस्रो, यो कुरा पहिले नै समझदारी भएर अगाडि बढेको छ, राष्ट्रिय जातीय सङ्ग्रहालय बनाउने ठाउँ पनि किर्तिपुरमा सायद जमिनको व्यवस्था भइसकेको छ, प्रक्रिया अगाडि बढिसकेको छ। यसलाई देशभरिकै निम्ति एउटा उदाहरण योग्य हाम्रो, किनभने नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक युक्त समाज हो, राष्ट्र हो, र यसको जातीय पहिचान झल्कने राष्ट्रिय स्तरको सङ्ग्रहालय किर्तिपुरमा बनाउने कुरालाई तीव्रता दिने र त्यसको निम्ति आवश्यक भौतिक व्यवस्था गर्ने कुरामा पनि
मेरो सहयोग तपाईँहरूलाई हुने विश्वास म दिलाउन चाहन्छु। तथा निर्माणमा बाटो देखाउने पनि एउटा असल शिक्षक नै हो भन्ने कुरा हामीले बुझ्दछौँ। यो संसारको उपयोग गर्ने मानव मस्तिष्कले जति सक्यो त्यति नै मानव समाज सभ्य र समृद्ध बन्न सक्दछ। यो संसारमा मुख्य गरेर दुईवटा कुरा निकै महत्त्वपूर्ण छन् जस्तो लाग्छ, त्यो हो प्रश्न र समाधान। हरेक दृष्टि दृश्य अर्थात् अदृश्य वस्तुहरूमा प्रश्नहरू छन्, त्यसको समाधान पनि सम्भव छ। सबैको धरातल र स्पेस अर्थात् ठाउँ हुने गर्दछ र के किन र कसरी जस्ता प्रश्न निकै महत्त्वपूर्ण छन् र यी प्रश्नहरूको उत्तर पनि सम्भव छ। एउटा राष्ट्रिय सङ्कल्पको रूपमा समृद्ध नेपाल सुखी नेपालीको विषय अगाडि सारिरहेका छौँ। सुखी नेपाली अथवा ह्याप्पी नेपाली भनिरहँदा हामीले केवल भौतिक सुखको मात्रै कुरा गरिरहेका छैनौँ। ठुला ठुला बाटाहरू बन्नु, रेलहरू आउनु, पूर्वाधारहरू बन्नु जरुरी छ, तर त्योभन्दा बढ्ता हामीले केही खोजिरहेका छौँ जसले मान्छेलाई आत्मिक रूपले शान्ति दियोस्। घर अगाडि 8 लेनको बाटो छ, जति बेला बाहिर निस्क्यो त्यति बेला भने जस्तो गाडी पाइन्छ, तर तपाईँले आफ्ना बालबच्चाहरूलाई मन लागेको स्कुलमा पढाउनु पाउनुहुन्न। बिमारी परेको बेलामा तपाईँले औषधोपचारको तपाईँसँग व्यवस्था छैन। समाजमा तनाव छ, समुदाय समुदायको बिचमा एक खालको विद्वेष छ भने भौतिक पूर्वाधारले मात्रै विकास गर्दैन। त्यसबाट हामीले खोजेको सुखी नेपालीभित्र भौतिक पूर्वाधारको मात्रै, भौतिक उन्नतिको मात्रै हामीले कुरा गरिरहेका छैनौँ, त्यहाँभित्र यो सामाजिक पक्षको कुरालाई पनि उत्तिकै जोड दिइरहेका छौँ र बिस्तारै बिस्तारै हामी त्यो बाटोमा अगाडि बढ्दैछौँ। लामो समय हामी अल्झियौँ अरू विभिन्न कारणले गर्दा। 10 वर्ष सशस्त्र द्वन्द्वमा अल्झियौँ अघि अरविन्द मान्छेले त्यति बेलाका कहानी लाग्दा दिनहरूको केही चर्चा गर्नुभयो। आफ्नो अधिकार क्षेत्रभित्र पर्छ पर्दैन त्यो कुरा पनि मूल रूपमा एउटै सरकार हो, कार्यक्षेत्र मात्र फरक फरक हो, हस्तक्षेप गर्दैन। तर के हो भने डोरी चुडाएर हिँड्ने चाहिँ अधिकार मेरो हो भने त्यो पाइँदैन। त्यसै कारणले अहिले हामीले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले तल तल ऐनहरू बनाउनु पर्दाखेरि पनि हामीले नमुना ऐनहरू बनाएर पठाएका छौँ। थप आवश्यक पर्दाखेरि नमुना ऐनहरू पनि बनाएर दिन्छौँ। नेपाल एयरलाइन्स निकै एउटा निकै क्रोनिक बिरामी हो, त्यो होइन क्रोनिक अवस्थामा छ, तर त्यो त्यसलाई हामी मर्न दिँदैनौँ। क्रोनिक त छ तर मर्न दिँदैनौँ, त्यसको उपचार पनि छ, उपचारै नभएको होइन, उपचार छ। त्यही उपचार कसरी गर्ने होला भनेर त्यसका केही हामीले हुन्छ नि बिरामीको चाहिँ चेकअप गर्ने, ब्लड चेकअप गर्ने, स्टुल टेस्ट गर्ने, युरिन टेस्ट गर्ने, एक्सरे खिच्ने, भिडियो एक्सरे गर्ने, त्यो काममा हामी लागिरहेका छौँ। त्यसो हुँदा यो सबै इन्भेस्टिगेसनबाट अब हामी त्यसको निर्णायक उपचारतिर जाँदैछौँ। यो कतिपयले प्राइभेट कम्पनी भन्ने बुझेछन् बाहिर, प्राइभेट कम्पनी होइन, यो पब्लिक कम्पनीको रूपमा लानुपर्छ भन्ने सोचमा हामी पुगेका छौँ।
हाम्रो मन्त्रालय अन्तर्गत नै पर्छ संस्कृति पनि, पुननिर्माण, जुन भूकम्पपछिको पुननिर्माणको कुराहरू छन्, थुप्रै हाम्रा सम्पदाहरू भत्केका थिए, त्यसलाई पुननिर्माण गर्ने क्रममा भूकम्पको कारणले 891 जति 891 पुरातात्विक सम्पदाहरू मा क्षति भएको थियो। त्यसमध्ये अहिलेसम्म हाम्रो रेकर्डले 380 पुननिर्माण भइसकेको देखाउँछ, र यो आउने चालु वर्षमा 150 सकिन्छ भन्ने हाम्रो अनुमान छ। अरू चाहिँ नि पर्यटन प्रवर्धनका क्षेत्रमा हेर्ने भने जनशक्ति कम छ, क्वालिटीको जनशक्ति कम छ। त्यसो भएको हुनाले हामीले एउटा चाहिँ पर्यटन तथा पर्वतारोहण अध्ययन प्रतिष्ठान भनेर यो विधेयक हामीले ड्राफ्ट गरिसकेका छौँ। यसलाई पनि आवश्यक परामर्श विभिन्न मन्त्रालयमा भइरहेको छ, त हामी छिटै यो मन्त्री परिषदबाट स्वीकृत गराएर संसदमा लान्छौँ। पोखरा विमानस्थल पनि जुन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हो, त्यसको निर्माण कार्य आजको डेटसम्म होइन, अब भोलि कुनै बाधा अवरोध आयो भने मैले भन्न सक्दिनँ, त्यति बेलै त्यसलाई कुरा गरौँला, तर आजको दिनसम्म हेर्दाखेरि नेपालमा एकदम फास्ट प्रगति, कामको प्रगति भएका कतिपय आयोजनामध्ये यो चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हो।